मैले अस्ति प्रधानमन्त्रीजीलाई भने यो अलिक पाकिस्तानी राजनीति प्रतिशोधको राजनीति उहाँले सुरु गर्नुभएको छ उहाँलाई आज मजा लागेको छ तर यो राजनीति यहीँ अन्त्य हुँदैन यो त यहाँ सुरु भयो उहाँहरूले बुझ्नु पर्दछ यो सुरु भयो यसको अन्त्य हुँदैन धेरै नहौसिन अधिनायकवादी नहुन म सरकारलाई सम्झाउन चाहन्छु सरकारले अधिनायकवादी भएको छ वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ जाली सर्टिफिकेट हो भने त पूर्वाधार पनि होला नि त उहिलेदेखि थियो होला नि त जाली सर्टिफिकेट किन मुद्दा नचलाएको किन कारवाही नगरेको अस्ति पार्लियामेन्टमा सुन काण्डबारे विरोध गरेपछि अचानक हतगडी लगाउन आयो मान्छे किन भन्दाखेरि त उहिले तिमी विद्यार्थी हुँदाखेरि पढ्दा छेउको साथीको चिट चोर्या थियौ नि तिमीले तिमीले आफैले लेखेकै होइन अर्काको चिट चोरेर पास गरेको त्यसको छानबिन गर्दैछौ अगाडि चाहिँ लागिसक्यो कसलाई एउटा जननिर्वाचित सांसदलाई जसको नामको अगाडि माननीय राखिया छ त्यसलाई समान छ भने अरू यसै थर्किन परेन तर म भन्न चाहन्छु सरकारलाई सम्झाउन चाहन्छु तपाईँहरूको बुद्धि ठेगानमा रहोस् नेपाली जनता यस्ता कुराबाट तर्सिनेवाला चाहिँ छैन नेपाली जनताले राणा शासन भोगेर पञ्चायती तानाशाही भोगेर निरङ्कुश राजतन्त्र भोगेर माओवादी हिंसा झेलेर आएको नेपाली जनता त्यस कारण यत्तिकै तर्सिहाल्छ भन्ने नठानेर